मेरा संबीनी ने आको छ भने अब खासी भो मारु कि ओ मेरो सबै मेरो भारी नि हो ओ मेरो छोराले ल्याके हो ओ म जम्मैले स्वीकार स्वीकार छु नमस्ते नमस्ते जस्तै अब यता तपाईँको छेउमा छ नि कान्छी बुहारी स्वीकार्छु स्वीकार्छु तर छोरी र मम्मी बराबर पो छ कि क्या हो म त यता पनि यसो गर्छु यता पनि यसो गर्छु लु त खोइ ठिक राम्रो मैले अन्जानमा होइन छोरो नि आठ वर्षको छ मेरो नाति यत्रो छ जम्मै उनीहरूको हो जानु पाउँदैन नदिने मेरो छोराकोमा आएको हो भने कसरी जान्छ कसरी जान्छ मानेन भने मै त छु त होइन हामीले भन्दा मान्छ त अब कहाँ जान्छ के गर्छ के गर्छ हामीले भन्दा त्यहाँ हुन्छ त अनि म चाहिँ फेरि अर्को पनि बुढी लिएर बुहारीहरू यसरी नै आउला नि आउँछ भने के हुन्छ खै कसैको बेगालीमा दर्शकबिन खगेन्द्रको आमाले यति बेला आफ्नो दुवै बुहारीहरूलाई यसरी घरभित्र भित्राउन लागिरहेका छिन् र सरस्वती हेर्दाखेरि यो चाहिँ गैर कानुनी हो आफ्नै छोराले चार चारवटा श्रीमतीहरू विवाह गर्दै थुपारिसकेपछि पनि आमा बुवाले उनीहरूले गल्ती गर्यो भनेर एक शब्द पनि सम्झाएनन् उल्टै 20 बिहे गरे पनि म यसरी घरभित्र भित्राउँछु भन्दै कान्छी बुहारी र माइली बुहारीलाई एकसाथ यही घरभित्र भुलेकी छिन् यी खगेन्द्रको मम्मीले र खगेन्द्रको घरमा यति बेला हामी छौँ र यहाँ बुद्धिजीवी यहाँ व्यक्तिहरू पनि हुनुहुन्छ स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ र खगेन्द्रले चाहिँ बहुविवाह गरेको छ उनलाई सरस्वती हेर्ने भने कानुनी रूपमा पनि उनलाई चाहिँ सजाय हुनसक्छ तर यति बेला भट्टाभट खगेन्द्रको आमाले भने आफ्नो जेठी बुहारी घरमा नभएको बेलामा जेठी बुहारीको अनुमति बिनै दुवै बुहारीहरूलाई एकसाथ यसरी चुलोमा हालेका छन् अर्थात् यसरी घरभित्र भित्राएका छन् र एकदमै खुसी छन् म दुवै बुहारीलाई यसरी मिलाएर राख्छु भन्दै अँगालोसम्म मारिरहेका छन् देख्न सक्नुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल बनेका खगेन्द्र लिम्बू अब एकसाथ तिनवटा बुढीको साथमा रहन्छ या के हुन्छ यति बेला उनको जेठी श्रीमती भने घरमा छैन र किनभने जेठी श्रीमतीलाई पनि आफ्नो श्रीमानले 200 लिएर आउँदैछ भन्ने खबर थाहा थियो तर पनि उनी चाहिँ छलफलमा नबसिकन यति बेला कहाँ गए त्यो चाहिँ अत्तोपत्तो छैन र खगेन्द्रको आमाले यति बेला आफ्नो जेठी बुहारी नभएको बेलामा दुई बुहारीहरू यसरी भित्राएका छन् ए
ما جمعي تيني بيني لي سو كارسو او غسيل بات بكاي دينسو غسيل دانا غار دينسو اني كي اني كي اني موتا بصي بصي اناندا गाडामा त हिर्काउँदैन गाडामा हिर्काउँदिन छैन होला कुनैले हिर्काए भने म अनि काम फेरि फेरि यस्तो वर्ष छन् म भुलै हाल्छु नि यो भन्दा के गर्नु ओ माइ मेरो नाति यत्रो ठुलो पारे बनाएर ल्याएछ यो ओ म धन्यवाद धन्यवाद मेरो नाति चाहिँ अहिले म दिन्न धन्यवाद चाहिँ कसलाई दिनुहुन्छ त नाति छोरा भेटाएर ल्याइदिएका छौँ हामीले नजान्ने नै धन्यवाद नाति यो अहिले लानु पाउँदैन नि पाउँदैन लानु मेरो सन्तान हो भने लानु पाउँदैन नै अधिकार अनि तपाईँले चाहन्छौ है बहिनी अब तपाईँको चाहिँ छेउमा छोरी छ है तपाईँ जत्रो छोरा छ खगेन्द्रको अब तपाईँ भोलिको दिनमा अब सौतिनी आमाको बेहोरा हुँदैन भन्छ भोलिको दिनमा हेला होच गर्नु चाहिँ पाइँदैन नि उहाँ बहिनीलाई गर्दिन माया गर्नु पर्यो नि फेरि बुझ्नु तपाईँको छेउमा कान्छी मम्मी हुन्छ थाहा छ थाहा छ कि छैन बाबाले ल्याउनु भएको अरे होइन के छ त मम्मी भनेर बोलाउने हो अबदेखि भन्छु भन्नु भन्छु भन्नु भन्नु भन्छु भन्नु लु है आमा अब आज के छ त अब तिनवटा बुहारी तपाईँको भयो है आँखै अगाडि अब कसैले तपाईँलाई खुट्टा मालिस गरिदिन्छन् कसैले लुगा धोइदिन्छन् कसैले जहाँ छानेर ल्याइदिन्छन् अब हामी बुवासँग कुरा गर्छौँ बुवा अब हामी आज तपाईँको घरमा आएका छौँ है अब तपाईँको तिनवटा बुहारी हुनुहुँदो रहेछ अब जेठी बुहारी चाहिँ अहिले फरार हुनुहुन्छ होइन अब के छ त अब हजुर पनि तिनवटै बुहारीलाई स्वीकार्ने हो त मैले त अनि भनिसकेको पहिले आएकै दिनै मैले भनिसकेको छु खसी त अब बारी कुरो खसी चाहिँ अलिअलि फलेको छ होला चारको चौधरी छैन मेरो घरमा खसी छैन अब अब म बस्न हुँदैन बस्नै पर्छ बसौँ भन्छु बसेन भने उसैको ठाउँमा छ आमा भनेपछि तपाईँ चाहिँ जानु पाउँदैन बस्नै पर्छ बस्नै पर्छ मेरो बुहारी भएर आयो भने कसरी चाहिँ अहिले जान्छ त बस्नै पर्छ त्यसरी हुनै सक्दैन हुन सक्दैन मेरो नाति नै छ भने कसरी चाहिँ मेरो बुहारी चाहिँ उम्केर कहाँ चाहिँ जाने कहाँ जाने कहाँ चाहिँ जाने नाति नदिने लु उसो भने खोजेर खाउन् म त त्यसै भनिदिन्छु खेतबारी त अब खेतै खेत छ अब खै बारी भने खेतै खेत छ यतिजना आयो घुरेर खाउन् होइन मधेसमा अब चामल ल्याउँछु पैसा मात्रै चाहिन्छ अब के छ त बुवा अनि अब जस्तै कति बिगा जति छ तपाईँको चामल रोपनीको रोपनी छ मधेसमा होइन होइन यहाँ जग्गा हजुरको कति रोपनी छ दस रोपनी होला दस रोपनी मात्र एक रोपनीको एक कल डेढ हल हुन्छ होइन यहाँ चाहिँ दस रोपनी मधेसमा के छ चामल तलदेखि जान्छ तपाईँको माइ बुहारी जान्छन् होइन अनि अब तपाईँ जिम्मा लिनुहुन्छ जेठी मानेन भने जेठीको लागि अब कहाँ छ जेठी बुहारीको लागि म जिम्मा लिनु सक्दिनँ कहाँ गयो के गर्यो कहाँ छ के छ म ओ म भन्नु सक्दिनँ होइन यो मेरो बुहारी भएर आयो भने कसरी चाहिँ जान्छ आज हो कसरी चाहिँ जान्छ मेरो बुहारी भएर आयो भने कसरी चाहिँ जान्छ
ठीक छ बुवा अब हामी अन्तिममा छौ है अब माइली बुहारी चाहिँ अब नजान म बस्दिन भन्ने छ उले खोजेका कुराहरु तपाईहरु दिइदिनुहोस् हैन र वहा कान्छे चाहिँ अब म आइहाले म बस्छु भन्ने छ खगेन्द्रले मिलाएरै राख्छ होला है र भोलिको दिनमा चाहिँ छोराले यस्ता हल्का फटाई गर्दै छन् भने बुवाको पनि अधिकार भन्छ त फटाई गर्दै छ यस्तो नगर कसैको छोरीचेलीको जिन्दगी बर्बाद हुन्छ भनेर हजुरले पनि अलिअलि सम्झाउनु पर्यो है त बुवा अब चाहिँ अर्को यसको अवस्था के छ उ माइलीको त ना बच्चा छ उसले त अधिकार बोलि कानून कानूनमा गर्नु पाउँछ पाउँछ उसले ए सुरुमा बोले चाहिँ कोले काका हामी जेठीले बोल्नु पर्छ कि घर परिवार पर्छ समाजले बोल्नु पर्छ कि त भन्नु यसको यसको के भने भरे के समाज भरेको त लास्टमा हो गर्ने समाज भनेको हामीले होइन यहाँनिर खगेर कान्छी बुहारी कुन तरिकाले आयो त्यो तरिका र सबैजना हामी भनेको त समाज भनेको त के उनीहरू बेहुला बेहुली जो मान्छे बेहुला बेहुली हुन्छ उनीहरूले मिलाउँछु किनभने यसको छोरा छोरी छैन यो कान्छी बुहारी गरे मैली बुहारीको छोरा रहेछ जेठीको यति देख्नु भएको हामी सबै देख्नुको समाज होइन अब जेठी बुहारी अब घरमै नभएपछि कसरी कुरो गर्नुहुन्छ घरमा छैन भने खोज्नु पर्छ खोज्ने कसको अधिकार हो खगेको हो कि हाम्रो खगेले अब भएन भने मिडियामा दिनु पर्यो थानामा कानुनमा दिनु पर्यो कानुनमा दिनु पर्यो हल्लिया गरिदिनु पर्यो भोलि कानुनले खोज्छ मरी बाँची कहाँ लुकिरहेछ गल्ती स्वीकार्यो उसले ठिक छ मैले गल्ती गरेको उहाँ तर समाधानको बाटो खोज्नु पर्यो हामीले खोज्नु पर्यो कि काका तर जेठी बुढी त चाहिन्छ कि भन्छ होइन जेठी बुढी चाहिए पनि अब ऊ त आउनु पर्ने हो नि त हिजोदेखि म यहाँनिर लिन आए लिन आएर पनि खोज्दै खोज्दा पनि अब नभेटेपछि मैले खोजेको यो भाइले अब नभेटेपछि जसरी गए पनि होइन मारेर कुटेर त कसैले पनि फाल्दैन त खोलामा होइन उसले भाग्दै नहुने यसले गल्ती स्वीकार्यो मेरो भाइले मैले गल्ती नगरेको होइन गल्ती गरेकै हो तर तेरो जेठी मेरो जेठी भयो तेरो जेठी बुढी चाहिँ कहाँ कहाँ लगेस् त त्यो पनि देख कान्छी बुढी र तेरो माइली बुढी त देखिहाल्यो भरि कसो गर्ने त होइन अब यो जेठी बुढी कहाँ थिए अब आफन्तमा सम्पर्क गरौँ गाउँमा खोजी गरौँ के हार्नुमा पनि खोज्नु पर्यो होइन आइमै केटाकेटी हो भोलि भएन भेटिएर भने कानुनमा दिनु पर्यो होलिया गर्नु पर्यो होइन मान्छे भने कुरा लुकेर त्यसरी दबिँदैन काका भोलि निस्किन्छ होला निस्किन छ कि होइन अब निस्के पनि अब यताहरूले कति दिन राख्ने अब तिमीहरू यो बिहे गर्ने अब तिमीहरू राख्नुपर्छ कति दिन जेठी बुढी खोजेर के गर्छ कि खगेन्द्र अब आँट हिम्मत बेइमानी गरिसकेपछि अब त्यो सबै जिम्मेवारी भनेको खगेन्द्रको मैले हिजोदेखि त्यही भनिराखेको छु राख्ने हो या अब मिलाएर कता कहाँ के वातावरण गर्ने हो त्यो त अब खगेन्द्रको जिम्मा भयो नि त त्यो हाम्रो जिम्मा मिलाएर मिलाएर यहाँ राखौँ भनेर फेरि नबस्ने होइन होइन नबस्ने भनेपछि त अब त्यो वातावरण त बनाउनु पर्यो नि त कुनै ठाउँमा बस्छु भन्दाखेरि कति भन्छ तिनजना रहेछ नौ दिनमा अरू ठाउँमा बस्ने होइन तिन दिन एकजनाकोमा तिन दिन एकजनाकोमा तिन दिन एकजनाको अनिवार्य घरमा आउनु पर्छ बाहिर बस्नु बन्द यो कुरो सहीमा राखिदिउँ अब त्यो तिन दिन उता काठमाडौँ एउटा राख्नु एउटा धरान राख्नु एउटा पर हाम्रो जिल्लामा राख्नु अनि त्यो तरिकाले अनिवार्य घरमा चाहिँ त्यति दिन त्यति दिन धाउनु पर्यो आज पनि समस्या होइन हो अब मुख्य कुरामा जाने त्यो बेला कोही बस्नु अरू त के छ त्यही त कति सबै वडामा के छ त त्यसको विकल्प वडामा के कति सहज ढङ्गले हुन्छ होइन कसरी हुन्छ त्यो त वडामा नभए त त्यहाँ पञ्चायत अधिकारीले नभए बुझिएन त यसको कुरा